गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमो नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भद्र महिना शुक्ल पक्ष पञ्चमी तिथि जसलाई ऋषि पञ्चमी हामीहरू भन्दछौँ र यो ऋषि पञ्चमीको दिन सप्तर्षिको पूजा र साथैमा ठुलो पर्व हामीहरू मनाउँछौँ। आउनुहोस् ऋषि पञ्चमीको विषयमा समस्त भक्तवृन्दलाई म ऋषि पञ्चमीको सुन्दर कथा म हजुरहरूको समक्ष हजुरहरूको बीचमा म हजुरहरूलाई श्रवण गराउँदैछु। आउनुहोस् एक चित्त लगाएर एक मन लगाएर हामीहरू यो कथा श्रवण गरौँ। भन्नुहोस् राधे राधे। अथ ऋषि पञ्चमी व्रत कथा। युधिष्ठिर उवाच श्रुतानि देवदेवेश व्रतानि शुभहीनि च साम्प्रतं मेन्यदा चक्ष्वा व्रतं पापं प्रणाशनं। श्रीकृष्ण उवाच यथान्यदपि राजेन्द्र पञ्चमी ऋषिसंहिता कथयिष्यामि यत्कृत्वा नारी पापात्मुच्यते। युधिष्ठिर उवाच कीदृशी पञ्चमी कृष्ण कथ ऋषिसंहितः पातकान्मुच्यते कस्मन्नारायदुकुलोद्भवम्। पापानि च बहुन्यत्र विद्यन्ते किल केशव कपापो नश्यन्ति कृष्ण व्रतानेन हि तद्वद। श्रीकृष्ण उवाच नैमिषारण्य क्षेत्रमा वस्ता त्यहाँ 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै सूतजीले भन्नुभयो, हे ऋषि हो, कुनै समयमा युधिष्ठिरले धार्मिक कथाहरू सुन्न खोज्दा उहाँलाई श्रीकृष्णले बताउनु भएको भनी मलाई व्यासजीले सुनाउनु भएको कथा कहन्छु, सुन्नुहोस्। युधिष्ठिरले भन्नुभयो, हे देवताका पनि देवताका अधिपति, हे श्रीकृष्ण, व्रतबारेका धेरै नै कथाहरू सुनिसके, तैपनि फेरि यतिखेर पाप नाश गर्ने व्रत कथा मलाई अझै सुनाइ बक्सिनुहोस्। त्यति भन्दाखेरि कृष्णजीले भन्नुहुन्छ, अब म अर्को पनि कथा भन्दछु। ऋषि नाम हुने पञ्चमी छ, जुन ऋषि पञ्चमीको व्रत गर्नाले नारी पापबाट छुट्नेछ। फेरि युधिष्ठिरले भन्नुभयो, हे कृष्ण, त्यो कस्तो पञ्चमी हो, कसरी त्यसको नाम ऋषि पञ्चमी भयो हो? यदुकुलमा पैदा हुनुभएका हे भगवान्, त्यसको व्रत गर्नाले नारी कुन पापबाट छुट्दछ? हे केशव, पाप पनि त यस संसारमा धेरै नै छन्। हे कृष्ण, त्यस व्रतले कुन पाप छुट्दछ? तब कृष्णले भन्नुभयो, जो नारी रजोवती भएर, यो विशेष गरेर सुन्नुपर्ने सुन्दर कथा छ। भगवान् श्रीकृष्णले अर्जुनलाई साथमा राखेर युधिष्ठिरलाई भगवान् श्रीकृष्णले भन्नुभएको र आदरणीय भक्तवृन्द, यो कथा हजुरले ध्यानपूर्वक सुन्नु पर्यो। यो कथा भगवान् श्रीकृष्णले भन्नुहुन्छ, नारीहरूले नियमपूर्वक यो व्रत गर्नुपर्दछ। नियमपूर्वक दुःखले रहँदा नजानेर अथवा जानी नजानी घरमा काममा रात रहेर भाँडाकुँडा छुन्छे भने त्यो रजोवती नारीले सारा पाप पाउँछे, अर्थात् उसलाई सबै ठुलो पाप लाग्छ। जब पर सरिन्छ, पर सर्दाखेरि जानी नजानी अन्जानमा घुम्नु अथवा कुनै वस्तुलाई आफूले छुनु, त्यो छुनमा जुन पाप लाग्दछ, त्यो पापको बारेमा भगवान् कृष्णले भन्नुहुन्छ, जुन कारणले रजस्वला नारी त्यागिने हो, यो कारण सुन। महाराज, चारै वर्णले घरैबाट पनि अलग्गै रहनु योग्य छ। अहिले कुनै समयमा इन्द्रले वृत्तासुरलाई मारेर ब्रह्महत्या पाएका थिए, अर्थात् उनलाई ब्रह्महत्याको पापले पिरेको थियो। हे राजसिंह, हत्याले लजाएका वृत्तासुर मारा इन्द्र आफ्नो शुद्धिका लागि ब्रह्म भाँठौँ गए। हे राजेन्द्र, दिलैदेखि खुसी भएर इन्द्रको शुद्धिका लागि चतुर्मुख ब्रह्मले पनि ब्रह्म हत्यालाई 4 किसिमको भाग लगाए। हे राजन, राजसदुर्ल त्यसै बेला नै 4 स्थानमा फ्याँकिए। आगोको पहिलो बलेको ज्वालामा, पहिलो बाढी आएको खोलामा, अनि हे राजेन्द्र, पहाडमा र हे नृपति, तब नारीको मासिक रगतमा।
यसै कारणले हे राजन, ब्रह्मको आज्ञाले चारै वर्णले सधैँ पटकी पिछे रजोवती नारीलाई सावधान साथ पर पसाउनु पर्छ। भगवान् श्रीकृष्णले के भन्नुभयो भन्दाखेरि विभज्य ब्रह्म हत्यां तु चतुर्थ्यां तु चतुर्मुखः। ब्रह्माजीले 4 स्थानमा पापलाई विभाजन गरिदिनु भयो। अब यो विभाजन केमा गर्नुभएछ भन्दाखेरि चतुर्मुख ब्रह्माले पनि त्यो जुन पाप छ, जुन श्राप लागेको थियो, त्यो श्रापलाई 4 जग्गामा बाँडिदिनु भयो। एउटा पहाडमा, एउटा नारीमा, एउटा पानीमा, एउटा वृक्षमा। भगवानले भन्नुहुन्छ ब्रह्मको आज्ञाले चारै वर्णले सधैँ पटक्कै पिछे रजोवती नारीलाई सावधानी साथ पर पसाउनु पर्दछ। रजोवती हुँदा पहिलो दिनमा चाण्डाली, दोस्रो दिनमा ब्रह्मघातिनी, तेस्रो दिनमा धोबिनी कहिन्छे र चौथो दिन शुद्ध हुन्छ। त्यस दिनमा जानेर होस् या नजानेर होस्, छातछुतबाट भएको पाप लाग्छ नै। त्यसै पापको नाशकाको लागि यो ऋषि पञ्चमी व्रत गर्नु पर्दछ। सारा पाप सखय पर्ने सम्पूर्ण उपद्रव नाच्न यो ऋषि पञ्चमी व्रत ब्राह्मण, क्षत्री, वैश्य, शूद्र जातिका स्त्रीहरूले विशेष रूपले गर्नुपर्छ। भगवान् श्रीकृष्णले भन्नुहुन्छ हे राजेन्द्र, अब यस विषयमा अर्को पनि कथा म तिमीलाई भन्दछु। हे राजन, उहिले सत्ययुगमा विदर्भ देशमा चारै वर्णलाई राम्रोसित पालन गर्ने स्नेहजित नामका राजर्षि थिए। तिनका देशमा त्यतिखेर वेदाङ्गमा पारङ्गत भएका कुनै ब्राह्मण बस्दथे। हे राजेन्द्र, उनको नाम थियो सुमित्र थियो। उनी समस्त प्राणीको भलाइमा रत रहन्थे। उनी कृषिवृत्ति अर्थात् खेतीको कामले जहान बच्चालाई भरण पोषण गरेर रहन गर्दथे। पतिको सेवामा लागि परेकी धेरै नौकर चाकर मित्रजन भएकी उनकी पतिव्रता पत्नी जयश्री नामले प्रसिद्ध थिइन्। सीधी साधी उनी चटारी एक हो मनावली भएर खेतीपातीका काममा नै लागिरहन्थिन्। यस्तै चटारोमा एक दिन उनले आफू नछुने भएको देखिन्। हे राजन, परसरेकी पनि उनले त्यस बेला घरको काम गर्दी भइन्। हे राजन, नछुने भएको बेलामा पनि ती सती स्त्रीले घरका भाँडा कुँडा छातछुत गरिन्। तब धेरै समयपछि ती पतिव्रता मरिन्। उनका पति ती ब्राह्मण पनि कालको हो धर्ममा प्राप्त भएर अर्थात् मरे। यस्तो उनका पति पनि ती ब्राह्मण पनि कालको हो गालामा प्राप्त भएर मरे। यस्ता प्रकारले तब ती पति पत्नी हे राजन आफ्नो कर्मका अधीन हुन गए। ती ब्राह्मणीको जयश्री नामकी ती पत्नीले जानी नजानी गरेका छुवाछुतका दोषले आफ्नै घरमा कुकुर्नीको जन्म पाइन्। हे नश्वर, हे ईश्वर, हे राजन, ती सुमित्र ब्राह्मण पनि जयश्रीको छुवाछुतको दोषले गर्दा उही गोरु हुँदा भए। हे राजन, रजस्वला हुँदा गरेका लाटलुटका दोषले त्यसरी ती दुवै पति र पत्नी दुर्गतिर प्राप्त भए। सुमित्रको छोरा भने बाबु आमाको सेवामा रत भए। देवता र अतिथिहरूको पूजा सेवा गर्ने धर्म जान्ने सुमति नामका थिए। हे राजन, त्यसका ती दुवै माता पिता नछुने भएको बेलामा गरेका छुवाछुतको दोषले पशुको जन्म पाए पनि दुवैलाई जाति स्मरण अर्थात् पूर्व जन्ममा हामी यस्ता थियौँ भन्ने सम्झना थियो। पूर्व जन्मको पाप सम्झिने त्यो कुकुर्नी पनि जुठो खाएर रहने भाइ त्यो सुमतिको बाबु सुथिन पनि जोत्ने गोरु भएको थियो। यस्तो प्रकारले रहँदा वास्तव बाबुको श्रद्धाको दिन आयो कि बाबुको सेवामा रत रहने। श्रद्धालु सुमितिले
आफ्नी पत्नी चन्द्रावतीलाई भनियो, हे कुमारी, हे सुन्दरी, आज मेरा पिताको एक अदृष्ट श्राद्ध हो। मैले ब्राह्मणलाई भोजन गराउनु पर्छ, त्यसकारण थरी थरीका खाने चिज बनाऊ। पति सुमतिको आज्ञाले चन्द्रावतीले पनि भने मुताबिक तरह तरहका खानेकुराहरू तयारी गरिन्। चन्द्रावती काममा अलमलिएको बेलामा उनका खिराको भाँडामा सर्पले विष उकलिदियो। त्यो देखेर खिर खाने ब्राह्मण मर्लान् भनी डराएकी त्यस कुकुर्नीले भोजन राखेको भाँडाहरू छोइदिन्। ब्राह्मण पत्नी चन्द्रावतीले त्यो छोएको देखेर उस कुकुर्नीलाई अगुल्टाले हिर्काइन् र फेरि उहाँ हतार अर्कै भोजन तयार पारी श्रद्धा गरेर ब्राह्मणहरूलाई खुवाइन्। तब सबैले खाइसकेपछि रिसले गर्दा बाहिर दैलामा रहेकी कुकुर्नीलाई चन्द्रावतीले जुठो सम्म दिनन्। तब सबैले खाइसकेपछि रिसले गर्दा बाहिर दैलामा रहेकी कुकुर्नीलाई चन्द्रावतीले जुठो सम्म पनि दिनन्। त्यसकारण त्यस दिन बिचारी कुकुर्नीको उपवास नै भयो। तब रात परेपछि हे राजन, भोकाएकी त्यो कुकुर्नी लोग्ने गोरु भाठौँ गएर यो कुरो भन्न थाली, हे नाथ, आज म भोकै छु, मलाई खाना दिएनन्, पुरा एक घाँस पनि दिएनन्। मलाई भोकले असाध्य काउँ परेको छु, म भोकले असाध्य काउँ परेको छु। अरू दिन त यो छोरो मलाई पतरी चाट्नसम्म दिन्थ्यो, आज त उसले मलाई अलिकति जुठोसम्म पनि दिएन। आज खिरको भाँडामा सर्पको विष परेको थियो। खाना बोलाएका विद्वान ब्राह्मणहरू त्यो खिर खाएर मर्लान् भन्ने मनले सोचेर मैले खिर छोइदिएँ। त्यसै रिसले बुहारीले मलाई परि हिर्काई। त्यसै पिटाइले मेरो जाउँ दुखेको छ, मेरो जिउ दुखेको छ, कम्मर पनि भाँचियो, के गरौँ? गोरुले भन्यो, तब त्यो लोग्ने गोरुले भन्यो, हे कल्याणी, त्यो सब पापको बटुलाई भएको हो, त्यो सबै पापको कारणले भएको हो। के गरौँ? म पनि अशक्त छु, भारी बोक्ने गर्दछु। आज मैले दिनभरि छोराको खेतमा जोत्नु पर्यो। मलाई छोराले मुख बाँधेर पिटियो। दुवै पति पत्नी दुवै वार्तालाप गरिरहेका छन्। पत्नीले पाप मले बाबु आमालाई पीडा दिएर त्यसले श्रद्धा गरेको पनि बेकार छ। दुईजनाले वार्तालाप गर्न थाले। हामीलाई पिटेर त्यसले श्राद्ध गर्दैछ, त्यो पनि बेकार छ। आज मलाई कष्ट भइरहेको छ। फेरि श्रीकृष्णले भन्नुभयो, हे राजन, यस्ता प्रकारले त्यस बेला परस्परमा कुरा गर्ने ती दुई आमा बुबाले जो कुरा भनियो त्यो सब छोराले सुनेर तब सुमतिले ती दुवैलाई आमा बुबा पो रहेछन् भन्ने जानेर अनि त तुरन्तै रात्रिमै भोजन तयार पारेर ती दुवैलाई खाना दिए। तब ती दुई आमा बुबाको त्यस्तो अवस्थालाई जानेर दुखी भएको छोरो त्यो सुमति हे राजन, उति नै खेरी कन पापले कुष्ठ भयो। तब ती दुवै आमा बुबाको त्यस्तो अवस्थालाई जानेर दुखी भएको छोरो त्यो सुमति हे राजेन्द्र, उति नै खेरी कन पापले कुष्ठ भयो। जान्न भनी वनतिर प्रस्थान गरियो। वनमा गएर ज्ञानले बुढा भएका अर्थात् असाध्य जान्ने वनवासी सातौटा ऋषिलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर तब ती दुई आमा बाबुका कल्याणका लागि कुरो बोलो। सुमतिले भने, हे शान्त चित्त भएका ऋषिमुनि हो, हे ऋषिवर, हे साधु, यो प्रश्नको उत्तर कही बक्सियोस्। तपस्या नै धन हुने महाशय हो। कुन कर्मको फलले मेरा आमा बुबा यस्तो अवस्थामा प्राप्त भए? त्यस पापबाट कसरी मुक्त हुन्छन्?
तब ऋषिले भने, हे ब्राह्मण, पहिलो जन्ममा तिम्री आमाले नछुने भएकी जानिकन पनि मूर्खताले आफ्नो घरमा हे ब्राह्मणजी छातछुत गर्दै भइन्। त्यसै पापका फलले यस जन्ममा कुकर्नी जन्म भएकी हुन्। तिम्रा बाबु चाहिँ रजस्वलालाई छोएको दोषले गोरु हुँदा भए। यो दुवैको मुक्तिका लागि तिमी ऋषि पञ्चमीको व्रत गर। त्यस दिन हे श्रेष्ठ ब्राह्मण, पत्नीका साथै मिहिने 7 ऋषिहरूलाई पूजा गर। हे उत्तम ब्राह्मण, त्यस ऋषि पञ्चमीमा 7 वर्ष व्रत गर्ने गर। आखिरमा कन्जुस्याई नगरिकन उद्यापन गर। त्यस दिन 1 सुरे सागको मात्र भोजन गर। 1 छाक सुइरे सागको मात्र भोजन गर, अथवा समाको चामलको भोजन गर्नु, अथवा आफै उम्रेका जङ्गली धानको चामल तिनको भोजन गर्नु पर्दछ। कुनै हालतमा पनि खन खोज गरी रोपी उमारी फलाएको अन्न नखानु। भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि प्राप्त भएपछि त्यस पञ्चमीको मध्याह्न समयमा नदी या तलाउमा, पोखरी आदिमा सफा पानीमा पुगेर पहिलो अपमार्ग कहाँ डन्ठाले दतिवन गर्दा बल कीर्ति आयु तेज धन सन्तान वस्तु र प्रज्ञा वृद्धि तिमी हामीलाई देउहे वनस्पति भन्नुपर्दछ। यस मन्त्रले दतिवनको प्रार्थना गरेर अनि दतुवन गर्नुपर्दछ। दाँत माझ्दा बेसरी दाँत माझेर मुख दुर्गन्ध नाशन खाकर फ्याँक्न दैहिक म गर्छु दत्तवान। यो मन्त्र पढ्दै दाँतन माझेर पहिलो माटो मोली नुहाउनु अनि तिल र अमलाको पिनाले खुबसित केश नुहाउनु। नयाँ शुद्ध 2 वस्त्र कम्मर मुनि र कम्मर माथि बाहिर बडो सावधानी पूर्वक अरुन्धतीले शहीद भएका दिव्य 7 ऋषिहरूलाई पूजा गर्नुपर्छ। काश्यप, अत्रि, भरद्वाज, विश्वामित्र अनि गौतम, जमदग्नि, वशिष्ठ र प्रतिव्रता अरुन्धती सप्तर्षिको नाम भन्नुभयो। काश्यप ऋषि, अत्रि ऋषि, भरद्वाज ऋषि, विश्वामित्र ऋषि, गौतम ऋषि, जमदग्नि ऋषि, वशिष्ठ ऋषि अनि पतिव्रतामा जसको नाम अरुन्धती, विश्वामित्रकी श्रीमतीको नाम अरुन्धती। यसै नाम मन्त्रले सावधानी साथ सप्तर्षिहरूलाई पूजा गर्नुपर्दछ। ऋषि पञ्चमीको व्रत गर्नाले मात्र नछुने हुँदा गरेको छातछुतका दोष नाश हुन्छ। यसमा कुनै संशय छैन। ऋषिहरूले सुमतिलाई गरेको उपदेश सुनाएर फेरि श्रीकृष्णले भन्नुभयो, हे युधिष्ठिर, ऋषिहरूले भनेको पवित्र यो कुरो सुनेपछि सुमतिले आफ्नो घर गएर श्रद्धालुमै आफ्नी पत्नीका साथै त्यो व्रत गर्दा भए। त्यसरी समस्त पाप सखान पार्न ऋषि पञ्चमीको व्रत गरेर कहे मुताबिक त्यसको सबै फल आमा बुबालाई दिँदा भए। त्यस व्रतका पुण्यको प्रभावले गर्दाखेरि सुमतिकी आमा कुकर्नीको जुनीबाट छुटेर हे नृपश्रेष्ठ वेश विमानमा बसेकी राम्रा लुगा लगाएकी भएर महाराज स्वर्ग जाँदी भइन्। त्यसै गरी सुमतिका ती वायु पनि मरेपछि पशुजन्मबाट पार स्वर्ग गए। हे राजन, त्यसै व्रतका प्रभावले ती दुवै दम्पतिलाई स्वर्ग मिल्यो। हे उत्तम राजा, अझै त्यस व्रतको प्रभावले जो पुण्य प्राप्त हुन्छ त्यो सुन्नुहोस्। सम्पूर्ण व्रतहरूमा जो पुण्य छ, सारा तीर्थहरूमा जो फल छ, समस्त दान दिँदा जो धर्म मिल्छ, त्यसै फल यसै ऋषि पञ्चमीको व्रत पार लाग्ने पर्दछ। कुरते या व्रत नारी साभवे सुख भागिनी रूप लावण्य युक्ता च पुत्र पौत्रादि संयुता इह लोके सदै स्यात् परत्रे परमां गतिम। जो नारी यो व्रत गर्छे त्यो नारी सुख भोग्नेवाली हुन्छे, रूप र सुन्दरताले युक्त हुन्छे, छोरा छोरी नाति नातिनीलाई भरिपूर्ण भएकी हुन्छे र यस लोकमा सुख भोगेर परलोकमा पनि उत्तम गति भोग गर्दछे। हे राजन,
युधिष्ठिर व्रतहरूमध्ये अति उत्तम यो व्रत तपाईँलाई मैले बताएँ। हे युधिष्ठिर, यो व्रत धन, कीर्ति, स्वर्ग, सन्तान समेत सब प्रकारका सम्पत्ति दिने, नारीहरूको पाप नाश पार्ने पो हो। सुन्नेहरूको पनि सबै पापहरू नाश गर्ने व्रत हो भनी श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको, व्यासजीले सूतजीलाई कहनु भएको, सूतजीले शौनक आदि ऋषिलाई सुनाउनु भएको सोही कथा श्रोतानुमानुभावो मैले पनि आफ्नो बुद्धिको अनुसारले हजुरहरूको बिचमा मैले यो सुन्दर कथा हजुरहरूको बिचमा मैले राखेँ भन्नुहुन्छ श्रीकृष्ण। श्रीकृष्ण भगवानको जय, अरुन्धती सहित काश्यप आदि सप्तर्षिको जय। भन्नुहोस् राधे राधे। युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसित प्रश्न गर्नुभयो, प्रभु हजुरले धेरै कथा सुनाउनु भयो, धेरै कथा मैले सुने, धेरै कुरा मैले हजुरको सुने, तर प्रभु अझै एउटा मिठो कथा सुनाइदिनुहोस् न। तब भगवान श्रीकृष्णले युधिष्ठिरलाई यो सुन्दर कथा सुनाउनु भयो। ऋषि पञ्चमी सप्तर्षिको पूजा हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कीदृशी पञ्चमी कृष्ण कथं च ऋषि संगीतः पातकान् मुच्यते कस्मान् नारायण कुलोद्भव। हे प्रभु, हजुरले ऋषि पञ्चमीको व्रतको बारेमा भन्नुभयो। यो ऋषि पञ्चमीको व्रत गर्नाले, सुन्नाले, यो व्रतको उद्यापन गर्नाले के फल प्राप्ति हुन्छ हजुर भन्नुहोस् न। कुन चाहिँ नारीले गर्नुपर्ने हो र कुन चाहिँ नारीले गर्नु पर्दैन, हजुर विस्तारपूर्वक भनिदिनुहोस् न। जब यो प्रश्न भगवानको छेउमा जब युधिष्ठिरले राख्नुभयो, तब भगवान भन्नुहुन्छ, पापिनी च बहुन्यत्रः विद्यन्ते किल केशवः कपापो नश्यति कृष्ण व्रतान्येन हि तद्वदः। हे कृष्ण भनिदिनुहोस् न। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, अज्ञानाज्ञानतो चापि नारी जात रजस्वला दृष्ट्वा पृश्यन्ति भण्डाति गृहकर्माणि संस्थितः। अज्ञातो या ज्ञातो वा, अज्ञानले अथवा जानेर या नजानेर अथवा ज्ञानले या अज्ञानले रजस्वलाः जाता नारी चापि रजस्वलाको बेलामा यानि कि परसरेको बेलामा, ऋतु धर्म भएको बेलामा दृष्ट्वा स्पृशति भण्डान्ति, यदि नारीहरूले आफ्नो चुलामा भएका भाँडा बटुका कडाई र साथैमा कुचो गृहकर्मणि घरको कर्म यदि गर्दछन् भने ती नारीहरूले यो व्रत गर्नुपर्छ। भगवान श्रीकृष्णले आज्ञा गर्नुहुन्छ, रजस्वलाको बेलामा ऋतु जुन परस सरिन्छ महिना दिनमा, त्यो बेलामा 4 दिन तक भरिसके बहिनीहरूले, माताहरूले, भाउजूहरूले, स्त्रीहरूले, महिलाले 4 दिनसम्म चाहिँ यसलाई बार्नु पर्दछ। यसको दोष लाग्दछ। शृणुस्व करणम यस्मात्, कुनै पनि चिज छुनु हुँदैन, छोयो भने पाप लाग्दछ। कुनै पनि चिज छुनै हुँदैन। भगवानले भन्नुहुन्छ, शृणुस्व कारणम यस्मात् वर्जनीय रजस्वलाः, रजस्वला भएको बेलामा नारीहरूले धेरै ध्यान दिनुपर्ने कुरो हुन्छ। नम्बर 1 मा त
आफ्नो जुन वाछेन छ बिस्तारा त्यसलाई त्यागिदिनुपर्छ। आफ्नो खाने जुन गिलास बटुकाहरू छन् त्यसलाई पनि अलग्गै राख्नुपर्छ। र तेस्रो नम्बर कसैलाई छुनु पनि हुन्न, त्यसमा विकार हुन्छ। पर सरेको बेलामा यदि तपाईँले फर्सीको बोट, नारियलको वृक्ष आदि छोइदिनु भयो भने त्यो वृक्षमा केही न केही दोष लाग्छ। र भगवानले भन्नुहुन्छ यो जुन ऋषि पञ्चमी छ यो केवल नारीहरूको लागि हो। रजस्वला भएको बेलामा धेरै पाप कर्म भएको हुन्छ, त्यो हामीहरू जान्दैनौँ, त्यो हामीहरू बुझ्दैनौँ अथवा देख्दैनौँ। ती नारीहरूले ऋषि पञ्चमीको दिन सप्तर्षिको पूजा गरेर अरुन्धती सहितको पूजा गरेर जानकारी भएका ब्राह्मणलाई डाकेर अथवा जानकारी भएका ब्राह्मणसँग सल्लाह गरेर यो जुन ऋषि पञ्चमीको जुन व्रत छ यज्ञ आदि निर्माण गरेर सुन्दर ढङ्गले सुन्दर मनले यो व्रत गर्नुपर्दछ। जब इन्द्रलाई जब श्राप लाग्यो, वृत्तासुरको जब हत्या गरे तब इन्द्र श्रापित भए। इन्द्र ब्राह्मणको हत्याले श्रापित भए। इन्द्रले स्वर्गलोक त्यागिदिए, स्वर्गमा कुनै राजा छैनन्। देवी देवतालाई तनाव भयो, कष्ट भयो। समस्त देवी देवता ब्रह्माजीको लोकमा गए। ब्रह्माजीले आदरको सहित आदरपूर्वक प्रेमपूर्वक देवताहरूलाई सम्मान गर्नुभयो। देवताहरूले जब इन्द्रलाई लागेको श्राप जब ब्रह्मालाई भनी बक्सिए तब ब्रह्माले त्यो श्रापलाई 4 जग्गा बाँटिदिनु। सर्वप्रथम ब्रह्माले त्यो पापलाई पृथ्वीमा दिनुभयो, आदि पापलाई पृथ्वीमा। त्यो पाप जब दिनुभयो पृथ्वी माता काँप्दै आइन्, यो पाप म लिन सक्दिनँ। तब एउटा शर्त भयो, पृथ्वी माताले एउटा शर्त राख्नुभयो। के शर्त भन्दाखेरि यति धेरै पाप यदि म बोक्छु भने हजुर मलाई दिनुहुन्छ भने मेरो एउटा शर्त छ हजुरसँग। त्यो शर्त हो जुन जग्गा जुन स्थानमा गहिरो म भइरहेको छु त्यो गहिरो भएको स्थान लाहे लाहे गएर त्यो स्थान बराबरको होस्, यानि कि जुन जग्गा खाल्डो छ त्यो पुरिँदै जाओस्। ब्रह्माले तथास्तु भन्नुभयो। त्यही श्रापको कारणले गर्दाखेरि अहिले पर्वतहरू पनि डाउन हुँदै गइरहेका छन्, होचा हुँदै गइरहेका छन्। अर्को पाप बोक्न दिनुभयो वृक्षमा। कोलको गाछलाई काटिदिनुहोस् त कोलमा चोप आउँछ, त्यो चोप ग्रहण गर्नुहुन्न, त्यो पनि एउटा पाप। यानि कि वृक्षलाई पनि त्यो पाप बोक्नु भन्नुभयो। वृक्ष यानि कि वनस्पतिहरूले भने हामीलाई पनि केही चाहिन्छ, तब ब्रह्माजीले भन्नुभयो जसले एकपल्ट तिमीहरूलाई काट्छ तिमीहरू पुनः जीवित हुन्छ। जस्तै कि कोलको वृक्षलाई काटेपछि त्यहीँबाट उम्रिन्छ, त्यो त्यस्तो उम्रिएको कोलको वृक्षको फल पनि नखानु भन्ने शास्त्रमा छ। अर्को एउटा पाप दिनुभयो ब्रह्माजीले जलमा हेर्नुहोस् त, धेरै बगिरहेको जलमा फेनको रूपमा आउँछ। फेन भनेको छाउको रूपमा आउँछ, त्यो पनि एउटा श्राप हो, त्यो पनि एउटा ब्रह्म हत्या हो।
त्यो छाउ जललाई, त्यो फेन जललाई छुनु पनि अपराध हो भन्ने कुरा शास्त्रमा बताइएको छ। अर्को एउटा पाप दिनुभयो स्त्रीहरूलाई। के दिनुभयो भन्दाखेरि रजस्वलाको रूपमा। त्यसैको लागि त हाम्रो हिन्दू शास्त्रले, हाम्रो हिन्दू धर्मले, हाम्रो वेदले, हाम्रो पुराणले, हाम्रो उपनिषद आदि वेदांग आदि ठुल्ठुला ग्रन्थले रजस्वला नारीदेखि पर हुनु भनेको छ। यहाँ तक कि भगवान कृष्णले पनि अघि भन्नुभयो अलग हुनु। रजस्वला भएको बेलामा नारीहरूले कुनै कर्म गर्नु हुँदैन, भाँडा बटुका पनि छुनु हुँदैन, अलगै हुनुपर्छ। यो आफ्नो लागि हो बारेको। नत्र कथा सुन्नुभयो, ब्राह्मणी थिइन्, केही पनि बार्ने थिएनन्, ब्राह्मण थिए, ब्राह्मणीले के गरिन् ध्यानै नदिने। ती ब्राह्मण, मैले जुन कथा सुनाएँ, ती ब्राह्मण गोरु भए र ती ब्राह्मणी कुकुर्नी भई र त्यही घरमा आउनु पर्यो। ब्राह्मण पनि गोरु भएर त्यही घरमा आए, ब्राह्मणी पनि कुकुर्नी भएर त्यही घरमा आए, छोराको घरमा। छोरो त सानै थियो, छोराको विवाह भयो र छोराले मनमा विचार गरे माता पिताको एक अदृष्ट श्राद्ध गर्नु पर्यो। ब्राह्मणलाई डाकेका थिए, बन्धु बान्धवलाई डाकेका थिए, बोलाएका थिए। खीर पकाएको थियो, सर्पले आएर त्यो खीरमा विष झारिदिए। कुकुर्नी भएकी आमाले जब यो दृश्य देखिन्, मेरो छोराले श्राद्ध गरेको छ, यदि यो विषयुक्त भएको खीर ब्राह्मणले यदि खाए भने अपराध हुनेछ। मैले यदि यो खीरलाई गएर छोइदिएँ भने, मैले यदि यो खीरलाई गएर मैले छोइदिएँ भने त्यो खीर फ्याँक्नुपर्छ। ब्राह्मणलाई लाग्ने दोष र ब्राह्मणलाई यो विषले पीडा कष्ट गर्दथ्यो होला, त्यो कष्ट हुँदैन। त्यो विचार गरेर आमाले चाहिँ त्यो खीरलाई गएर स्पर्श गरे, जसको कारणले आमाले गोराई पनि खाइन्। कसले? कुकुर्नीले। बुहारीले जब त्यो दृश्य देखिन्, तब बुहारीले कुकुर्नीलाई लाठी हानेर धेरै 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 त्यसलाई ताडना गरिन्, कष्ट दिन्, गोदिन्, पिटिन्, हड्डी नै भाँचियो भन्ने यहाँ लेखिएको छ। सधैँभरि त छोरा बुहारीले रहेको सीता कुकुर्नीलाई दिन्थे, तर आज दिएन। कुकुर्नी ग्वालीमा गइन् जहाँ ती ब्राह्मण गोरु भएर बसिरहेका छन्। वार्तालाप गर्न थाले, कुकुर्नी भन्न थालिन् आफ्ना स्वामी भएका गोरुलाई, जुन अहिले गोरु भएका छन्, ग्वालीमा छन्। सुन्नुहुन्छ स्वामी, आज त मैले केही खान पाइनँ, मलाई त छोराले केही पनि दिएन नि। आज मबाट ठुलो एउटा अपराध भएछ। सर्पले ब्राह्मणलाई दिनको लागि पकाएको खीरमा आएर विष हालेर गयो। मैले ब्राह्मणलाई बचाउने भएर मैले त्यो खीरलाई मैले स्पर्श गर्दै। यो दृश्य बुहारीले देखिन् र मलाई त राम धुलाई गरिन् नि, धेरै कष्ट भयो नि, आज त म भोग्दैछु। श्रीमान जुन गोरु भएका छन्, श्रीमानले पनि भने म तिम्रो कुरो म बुझ्दछु। आज दिनभरि, आज श्राद्धको दिन हलुवाले आज जुत्ता गरौँ, दिनभरि म थाकेको छु, धेरै कष्ट भयो। हेर न, डुँडमा खानेकुरा केही छैन, घाँस पनि छैन। यो कुहिएको पराल
हालिदिएको छ। सधैँभरि दाना त दिन्थे तर आज त्यो पनि भ्याएन। के गर्छु? हामीहरूको पूर्व जन्मको कर्म, पूर्व जन्ममा हामीले केही पाप गरेको रहेछ होला, केही दोष गरेको रहेछ होला। त्यसै पापको फलस्वरूप आज तिमी कुकुर्नी भयौ र म गोरु भएँ। आफ्ना मातापिता कुकुर र आफ्ना मातापिता कुकुर्नी र गोरुको यो कुरा सुनेर पुत्र छक्क परेछ। गल्तीको एहसास भयो। मनै मनमा धेरै रोए, मैले ठुलै गल्ती भएछु। हामीहरू भन्छौँ नि, घरमा अतिथि आए पनि, घरमा कुनै पशु पन्छी आए पनि त्यसको सम्मान गर्नु। केही न केही त्यहाँ अंश छ। हजुरको घरमा कोही आउलान्, केही माग्लान्, केही न केही छ र त आए, केही न केही नाता छ। आज हेर्नुहोस् त यहाँ कति ठुलो नाता रहेछ। सधैँ जुठो भात दिन्थे छोरी बुहारी छोराले। आज छोराले जब गम पाए, कुकुर्नी भएकी त मेरी आना पो रहेछिन्, कति ठुलो गल्ती मैले गरेँ। म सधैँ जुठो भात दिन्थेँ, ठुलो गल्ती मैले गरेछु। आज कति ठुलो एउटा प्रस्ताव भयो। सोच्नु त, मनै मनमा धेरै ग्लानि भयो। राति नै छोरा बुहारीले पकवान बनाएर गोरुलाई र कुकुर्नीलाई, आफ्ना मातापितालाई खुवाएछन्। छोराले मनमा विचार गरे, आकाशमा धेरै तारा छन्, तर औँसीको दिनमा उज्यालो हुन्न नि। तर यदि औँसीको दिनमा हेर्नुहोस्, एउटा चन्द्रमाको ज्योतिले सम्पूर्ण जगत, चराचर जगत, विश्व ब्रह्माण्ड उज्यालो हुन्छ। त्यस्तै छोरा धेरै छन्, केही गर्न सक्दैनन् मातापिताको लागि। न कुनै मठ बनाए, न कुनै मन्दिर बनाए, न मातापितालाई तीर्थयात्रा गराए। एक मातापिताको श्राद्धको दिन पनि, एक दृष्ट श्राद्धको दिन पनि छोराहरूको घर शुद्ध हुँदैन। पिण्ड बनाउन कहाँ छ, सिधा गर्न कहाँ छ, तर्पण गर्न कहाँ छ। ब्राह्मण देवता आउनु भएकै हुन्न, घरमा भात पाकिसकेको हुन्छ, घर जुठो भइसकेको हुन्छ। साना केटाकेटी छन्, त साना केटाकेटीको लागि छिमेकीमा वा आफ्नो कुनै बन्धुको घरमा, मित्रको घरमा व्यवस्था गर्दा भयो नि, घरलाई किन जुठो बनाउनु। त्यस्तै यहाँ पनि ती ब्राह्मणीले गर्दथे। जब रजस्वलाको बेलामा धर्म नीति नियम केही पनि मान्ने थिएन। तर छोराले जब यो दृश्य देखेपछि कसरी उद्धार हुन्छ। प्रत्येक छोराको मनमा यो भावना हुँदैन कि मातापिताको उद्धार कसरी हुन्छ। मातापिताको चाहना के छ, प्रत्येक छोराको उसमा हुँदैन। र आज छोराले घर त्यागेर वनतिर गए। वनमा जाँदाखेरि सप्तर्षि तपस्यामा लीन थिए, गएर प्रणाम गरे। सप्तर्षिहरूलाई, ऋषिहरूलाई आफ्नो मातापिताको त्यो व्यथा, त्यो कथा, सम्पूर्ण वृत्तान्त बताए। तब ऋषिहरूले ऋषि पञ्चमीको व्रत तिमीले र तिम्री श्रीमतीले ध्यानपूर्वक विधिपूर्वक गर। भद्र महिना शुक्ल पक्ष पञ्चमी तिथिमा आउने ऋषि पञ्चमीको जो व्रत छ तिमीले 7 वर्षसम्म गर। घरमा आए, श्रीमतीलाई साथमा लिए। आफ्नो मातापिताको लागि
ती छोराले ऋषि पञ्चमीको व्रत यज्ञ मण्डप सजाएर ब्राह्मण डाकेर विधि विधानले वेदका मन्त्र पढेर गर्दा भए। 7 पल्ट जब ऋषि पञ्चमीको व्रत जब गरे आफ्नो मातापिताको नाममा त्यो पुण्य मातापितालाई दिए। किनकि हेर्नुहोस् आफूले गरेको पुण्य आफूसँग हुन्छ। जब तिल जौ कुश पानी समातेर जब मैले गरेको पुण्य म उहाँलाई दिन्छु जब भनिन्छ तब त्यो पुण्य सम्पन्न हुन्छ। त्यो पुण्यको प्रभावले गर्दाखेरि मातापिताको लागि विमान आयो। मातापिता सुन्दर रूपमा आउनुभयो। दिव्याति दिव्य रूपमा माताजीको दर्शन भयो। त्यो पापबाट मुक्ति भयो। पिताजी पनि दिव्याति दिव्य रूपमा प्रकट हुनुभयो। त्यो दृश्य देखियो। पापदेखि मुक्त हुनुभयो। छोरालाई धेरै आशिष वचन आशीर्वाद दिनुभयो र मातापिता दुवै वैकुण्ठ धाम जानुभयो। यो ऋषि पञ्चमीको कथा र भोलि जुन ऋषि पञ्चमी छ हामीले धुमधामले मनाउँ। ऋषि पञ्चमीको महिमाको विषयमा मैले हजुरहरूको बिचमा मैले यो सुन्दर कथा मैले राखिदिएँ। हजुरहरूलाई कस्तो के लाग्छ यो कथा श्रवण गर्नु, यसलाई मनन गर्नु र यो ऋषि पञ्चमीको व्रत हर नारीले गर्नुपर्छ। मैले सम्पूर्ण वृत्तान्त हजुरहरूको बिचमा राखिदिएँ। यसैको साथमा जय श्री राधे, जय श्री कृष्ण, राधे राधे भन्नुहोस्। जय श्री राधे।